भाइ छ होला हजुर त्यो कुसको भाँडा जुठो नपरोस् कुसको भाँडा जुठो त्यो भाँडा नपरोस् भित्र बालापट्टि पानी नपरोस् यसमा अहिले फेरि गरम पात्र भने त्यो काम गर्ने है अच्छा ओम अक्षताय नमः स्वाहा सुप्रकबार ओम केशवाय नमः स्वाहा तीनपल्ट ओम माधवाय नमः स्वाहा ल हाल्दो नि हाच्छी आइदिनु त्यसलाई यसो साइड राख्दिनु औँठी छ उसको औँठी छ ज्वाइँ हुनुहुन्छ हजुर त्यो गरमपात्रलाई अगाडि त्यो माना राखिदिनु और यदि जागृति सपना ओम पवित्र यस्तो वैष्णव्य सबै सर्व उत्पन्न निर्छिजन पवित्र सुरेश्वर अस्मि तस्यते पवित्र पतिश्वरी सर्वोत्तम पानीय प्रयय श्रियं चन्दनम ओम जवसी जवयास्म देखो जवय रात्रि दिवे तो अंतरिक्ष त पृथ्वी त सुन्दत लोका पितृ खदन मसी ओम त्रिलोकी सोम सब देव निर्मित प्रयत्न मध्ये पितृ सदाय पितृ लोकान पूर्णाइन स्वाहा ओम अक्षरमा निबद्धन्त यब विप्र भाइ ल आउँछ दुनामा एउटा 100 नोट हार्दिक चन्दन अक्षता भागवत महापुराण पुरुषस्य विष्णु राज्ञ प्रवर्तमानस्य सकल स्मृति काण्यो द्वितीय द प्रान्ते बदाप्त राष्ट्र विंशतितमे महाकलौकलिकस्य प्रथम चरण जम्बूद्वीपे भारतखण्डे भूवर्लोके आर्यवर्तान्तर्गत दक्षिणी भागे गङ्गा इन्द्रावती चन्द्रावती मध्यमा मोतीगुङ्गा निकटे कश्यपेश्वर नरसिंहेश्वर जलेश्वर महादेवी सिद्धि गणेश नियतादेवी मण्डनदेव पूर्णवाकशिवेशी ब्रह्मापुरी ग्रामस्थानितायाम चतुर्थीयाम कन्या राशि का गुरु हो कर्कट राशि विशिष्टायाम पंचमी तिथि आत्य घृतक गणेश अर्घस्थापनम रक्षाबन्धन सकल भय दुःख रोग कष्ट निवार्थ अप्राप्त लक्ष्मी प्राप्त लक्ष्मी चिरकाल अटल सौभाग्य समर्थ कायिक वाचिक मानसिक प्रायश्च समर्पण्य तस्य कोटि निष्कृतानां शुद्धार्थ धेनवेद रात्रे कपिले सर्वदेवानां पूजनीय शिरणे तीर्थदेव महिष्मा दत्त शान्ति प्रयक्षमे या लक्ष्मी सर्वदानं याचलेव व्यवस्थिता धेन रूपेण सा देवी मम पाप विपतम गाईलाई चढाइदिने दुनामा त्यो भुइँको बेटीमा जल छर्केर मन्त्र कृतानि छ राखिदिने प्रदक्षिणम पदे पदे जलले छेड्ने 3 पल्ट नमस्कार ओम देस्तो ददातु स्वस्ति प्रदात कामी दाताय ओम देवमा शान्ति अंतरिक्षम शान्ति पृथ्वी शान्ति राप शान्ति लोक सामा शान्ति गरे गवे नम मनवानि शक्ति रस्तो धनराज्य रस्तो दमालाई टिको लगाइदिनु केही गर्छ केटोले बाला केही गर्छ केटोले मेरो पहिलो के भन न पानी के हाले पूजा आधा गर्न बसेको छैन नानी यो गुरुबा पनि टेस्टिङ गर्नुहुन्छ मलाई लगाइदियो भने तिमीले सुनेन लगाइदिनु भने अब जलले के उगारी कुसको जल हाल्ने कुसाटुको चन्दन अक्षता ज्योति फुलले पूजा गर्ने गङ्गे चैमने चैव गदावरी सिन्ध सरस्वती माछा पहेटा गरौँ प्रदर्शित शङ्ख ल नमस्कार गर्ने एउटा 5 नोट राख्यो त्यहाँ ल दुबरा है त दुबरा अलिकति केले बाँध के गर्ने भन्नुभयो दुबरा हात अर्कोको ल दुबलाई यसले बाँध अलि हाल्यो नानी 4 घण्टा यसले बाँध ल बेरमा कारण दुबलाई कसले बाँध्ने भने दिदी बाले खाने है खै होला बाले भने बस्यो कि भित्र यहाँ एउटा सिङ्गो नरिवल नभए सुन्तला स्याउ ल्याए नि हुन्छ यतापट्टि फलफुल भयो लिएर राम है 10-8 वटा खुला खेता ल्या हो गजाननं भोगेका विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते सुमुखश्च एकदन्तश्च भाइलाई दिउ पनि लगाउ त त्यही नरिवलमा हजुर सिकाइदिनु है स्मार्ट में धान
नामा हाल्ला त्यो एउटा टप्परी छैन सानो यो ओ मै गृहणम्यं न्यायदिमुद्रास्पत्र शुक्लदा सुक्यमाम देवता सचन्तम गर्वासिकर वनस्पतिकर विश्वस्य भूते सैनिकर वपमसि ओ विवाह स्वनाति देखाको सुमतिता असिनहरुतम एउटा जुनाले आएको छोप्नु त बाबु ओम गाव पपा भगवान् देवासेन त्यो दिएर थोरै एउटा बत्तीलाई दिनुहोस् न ल आमा त्यहाँ राखिदिनुहोस् तेर्स्याइदिनु है नानी मामालाई दिनु न तल माथि माथि सर्लक्क राख भिजाएको बत्ती अलि छैन त्यसले सकिन्छ त्यो दुना झिकेर हो के अरे त्यो आगो पनि यसो त्यो बत्ती ननिम्ने गरी खनाइदेऊ धुपरीको भाइलाई देऊ भाइलाई दुना चाहिँ झिकेर बत्ती मात्र राख्दैन केही गर्दैन हजुर केही गर्दैन दुना डढाउनु के भए छ होइन भएर डढाउने झिकेर त्यहाँको ननिम्ने गरी हो ल फुलाक क्षेत्रलाई नमस्कार है सबैजना फुलाक क्षेत्र ओ अब यता तपाईको महान्त बसाइ मिलेन नि क्या है उता नि राख मेरो दाइनी देब्रे दाइनी बस्ने तिमीले देब्रे यता आउँदैन ठिक छ सताउन है सुर जुबैले दही चढाऊ यो पूजा गरे दही केरालाई पूजा थालीमा राख नानी केरालाई पूजा थालीमा राख जुबैले च्याप्प चढाइदेऊ त सुरुमा राखेको दुनामा अबिर अबिर हजुर बाबु अबिर पहिला अबिर चोर्याउला रातो छ। यसरी अक्षेत पुष्पाणि पूजाय नमस्कार ब्राह्मण ब्रह्म वर्ष सिद्धाय राष्ट्र ल चढाइदेऊ त्यो दुनामा उयो जनाइ लगाएको बाहुनलाई चढाइदेऊ दुना लिएर बाबु माथिबाट राख्देऊ शुद्ध जल चढाउ नानी त्यसले होइन त्यो फुल राखेको छ नि फुल्ने कुनै छैन राख न ल शुद्ध जल नानी फुल चढाइदेऊ ल फुलाक क्षेत्रले दुवैजना नमस्कार दक्ष प्रजापति नम एउटा दिनु लैजाऊ फुलाक क्षेत्र चढाऊ दुईटा फाटीले चढ दुईटा है अब 3 फुल ल फुलाक क्षेत्रले नमस्कार हो दक्ष प्रजापति या दक्ष यात्री नमस्कार प्रजापति न सचेतन्यो ईश्वर रूपाणी परित अश्व श्याम पतयो भाइराम ल चढाइदेऊ दुनामा जस्तो दुनियाँ भिनाजुलाई समाउन देऊ उत्कृष्ट एउटा खुसा टुक्रो चढाइदेऊ बाबु जल अर्घ पञ्चामृत है पालैसित जल अर्घ पञ्चामृत ऋग्वेद आएन मुनि भुइँमा दक्षिणे जे बेला आएन यतापट्टि सामवेद आएन उत्तरे अर्थवेद आएन आम्बेश्वर ब्राह्मण समर्पे ल फुलाक क्षेत्र लिएर नमस्कार गरी ओम अग्नि प्रार्थना ओम तरिति वैष्णव मन्त्रस्य ओम देवरिच मनोजवत सुदैतन्त्रैव सुतन्त्र वर्णन फुल्लिङ्गिनी विश्व धरा चचनी लीलायमान इति सप्त जिमायम कृषिकम चक्रधर साक्ष सूत्र कमण्डल त्याको श्रीअत्रिष्ट माथि हाल्नु हैन कलशमा उषा टुक्रो आसनम पातिले जल पाद्य जलम पातिले जल मामा घुमाइदिन कलश घुमाइदिन त मामा टिका लगाएपछि अर्घ चढाउँछु भने अर्घम समर्प्यति नैऋत्य पौष्टिकारम पञ्चामृतम समर्प्यामि पञ्चामृत चढाउने ल पञ्चामृत शुद्ध जलम समर्प्यति नैऋत्य नवग्रह देवताभ्य नमः चन्दन चढाउने त्यसलाई टिका लगाइदिने चन्दन अभिरम आसनम पाद्यमार्गम राम भगवान हाम्रो पूजाबाट खुसी हुनुहोस् सुख
शान्ति दिवस भनेर दक्ष प्रजापति जलार्घ पञ्चाली है नानी घुमाएर छाडा टिका लगाऊ रातो पहेँलो त्यसपछि पछि धारा पुगिने अब दक्ष प्रजापतिले सदा बसन्त हृदय घुमाइदेऊ कुला देवता भाइ देवता थानपति आशामुखी नागराजा नागरानी सबैले हाम्रो रक्षा गर्न भनेर जगेका छौँ रक्षा गरौँ प्रभु ऋगवार सरसम्यक्तायां पञ्चम्यं परिपूर्ण तिथि लग्न महत्वृतायां श्री सूर्य तुला राशिका चन्द्रमा कुम्भ राशिका गुरु मकर राशि धनुत्र यजुर्वेद ध्यायको वृष राशि सर्याय उत्तम प्रसाद नाम सर्वणोहम मम कुम्भ राशि सर्याय गोत्रेय यदि खुश भइएर बाबु खुश भइएर जप यज्ञ तथा हमै धर्मविदा पुनर्देव दोषाङ्कसंदेश ब्रह्माणे नमः ब्रह्माणे नमः तीनटा जुना रह सुपारी पनि भाइ उत्तम भाइ अनि सजिलो गरी बस्छ म बस्छु अब भाइ भन्नु नहीं बाबुजू बाबू नमस्कार कर बाबू उता भाउजूलाई तिमीले सिकाउनु उता भाइले सिकाउन आन्थे पानी भेट कौशिक प्रणाम शुक्ला यजुर्वेद ध्यायको वृष राशि साधन शारद चतुर्थी हवन कर्म निमित्तकम शान्ति भवन्तु नमस्कार गर गजानन भूत गणादि सेवितं कथित जपो फलसारवचनं नमामि विघ्नेश्वर पादं विघ्नेश्वरातं कङ्कण पण्डयम पहिलो कपडामा चढा गरे दही यो हर्गौ त झिकेर भइमा रह नानी दया हो शुभले दही छर्किदेऊ पञ्चामी चढाऊ पञ्चामी त सराइसके हजुर शुद्ध जल चढाऊ शुद्ध जल चन्दन चढाऊ चन्दन वाक्षेता जौतिल फुल अब पूजा ताब सुइतिरो आमा त सलाम चढाइदेऊ ल तिमीलाई यहाँतिर आइपुग्यो पुष्पानी जलार्घ पञ्चामी चढाएर पूजा गर हो भगवान् गणाधिपति यावत फुलाक्ष पालेर यो कलशमा हाल्दै आउने दुवैजनाले भुरासिद्धि भूमि सदन भुरासी भूमि राशि भुइँमा चढाइदिने भुइँमा फेरि लिने धानमा मसी धेन आइति धानको टपरामा चढाइदियो त्यो धानको टपरी छाडी मालमा फेरि चढाइदियो पारी हाल्देऊ जौतिल हाल्देऊ केसरी हाल्देऊ दुबो हाल्देऊ सानो कण्ठे रुद्रायनमा माझमा ब्रह्माजीको पूजा गर मध्यमात्रमा पूर्वे रिङ्गे दानमा दक्षिणे त अङ्गस्थ सहित फुलाक्ष पालेर नमस्कार गर देव दानव सम्पादे मध्यमार्तम पनि तदात्मा विजेता सेनपति वरुण कलश देवताले नमः चढाइदेऊ ल चढाइदेऊ ओम गणपते नमः ओम सूर्याय नमः ओम शुक्र नमः सूर्याय नमः सोमाय नमः भौमाय नमः बुधाय नमः बृहस्पति नमः शुक्राय नमः शनिश्चर राहु केतुश्वराय नमः ओम ब्रह्माय नमः इंद्राय नमः यमाय नमः कालाय नमः चित्रगुप्ताय नमः अग्नि नमः भूमे नमः विष्णवे नमः इंद्राय नमः प्रजापते नमः सर्वे ओम शान्तिवे नमः ब्रह्माय नमः इंद्राय नमः अग्नि नमः यमाय नमः चित्रगुप्ताय नमः पायले नमः सुमाय नमः ईशाय नमः ब्रह्माय नमः ओंकार नमः वनस्पते नमः फुलक देवता ग्राम देवता थानपति देवता सर्वे नराय
सल्लाह पनि ओ बरुन चढाइदेऊ त्यसमा होइन रामालाई ठुलो बुवालाई बोलाऊ तिनवटा सन्ध्या पूजा गर त बाबु सन्धिका पूजा गरेर तिन काम त्यहाँ छेउमा त्यो छेउमा छ छेउमा छैन बा छैन हजुर राखौँ त बा ओइ हाम्रै काम चाहिँ खत्तम म पनि आउँदैन बाबु यो मलाई सम्झाएर भइस हजुर गफै त होइन नि सबै गफै हो हाँसी हाँसी गफ खायो हाँसी हाँसी गफ खाइयो के गरे कसरी काट्नु त्यो भने मसिना दाउरा प्रजापति भाइ उठ्यो भने एकछिन जाऊ एउटामा चढाइदियो भाइ पनि हाल्दो झुक्लानी हाल्दो साइड घिउमा जोड दिनु पर्यो नि त त्यो दिनु मान्छे आफू घिउ जति चाहिँ आफू नि चुलालाई त्यसको दिनु कमाउन दिने हो नानीलाई हामीलाई त खाना दियो अब आले आधी खाएर दिए बाबा उसले बाबा खानु अब आले छोकै छैन नेपालको बाबु उठाऊ बाबु घिउ हटाइदेऊ हटाइदेऊ उता बाहिर निकाल्छ दाइ
अब लड होइन हामीले खायौँ के नगर्नु हाम्रो त्यसको पार्टी लगाऊ त्यो हिजोको पार्टी हेर त नानी के होइन त्यो होइन हिजोको पार्टी हो तिमीलाई लैजाऊ तिमी भाइलाई लैजाऊ ल अब तिमीले कति रहेछ त्यो हेर्ने यसको डबल गराइदिने अब सबै घरै उसलाई दिएको कति गर्छ 10,000 10 दुना आमालाई बोलाउने अघि नै भनिसकेको कासु आमालाई बोलाउने म बोलाएर आउँछु हो ल जानु हो तिमीलाई बोलाइदिन्छु ल यो आमालाई सुरक्षित राखिदिनु होला भनेर त्यो जोडेर सबै चर्न जाने भयो भने भयो ढाडको हो बाबु हजार आयो भयो भन्नु पर्दैन उनकै त भने अहिले मात्रै दिएर भोलि माग्न दिइहाल्नु त रमाइलो रमाइलो छोरा भारी खाएको पैसा तिरे पनि अहिले पैसा
हुनुपर्छ है सबैजना मिलेर आँगना ढोको भन्ने त्यही हो गोटा सुकाइदेऊ न वर्तमानादि संवत्सरादि सीतापि राशि का चंद्रमा कुंभ राशि का धनुराशि पंचमी नाम केही नै शान्ति र ठुलो कलश दुइटै भाइ पुष्पानी लिएर हातमा उठाउन तलबाट माघ मासे हिन्दुबार पञ्चम्य तुला राशि का चंद्रमा धनु राशि का पंचमी पुष्पानी राख्यो भाइ दक्षिणामा पनि सरकारी अब चरु अङ्गाहरू सबैजना जम्मा त दबान्नुहोस् ल
तब हान्नुहोस् एकपल्ट हाल्नुहोस् यात्रा ब्रह्मचार एकचोटि भन्नु कम स्वाहा भनेर हाल्नु र बालाई परमेश्वर उठ करपात्रमा यो करपात्रको जल उठ्दो अर्घौतमा हाल त चुच्चो भएको तामाको थालीभित्र यहाँ अगाडि छौ पनि पनि अर्घ के त दही आई सुरुमा पूजा गरेर दहीको देखाइदेऊ नानी घुमाउने भयो 3 पल्ट र पहिले लगाइदेऊ उठेर नानी तस्मै सत्याय देवताय सद्गुणाय महात्मने देवता ऋषि कपतये नमः हे अर्घं समर्पयामि अग्नि वैश्वाय भक्त्याइदेऊ कुटान पारे पनि उसको जल हाल्देऊ त भाइ हातमा लिएर हातमा ल मैले मन वचन र कर्मले यो हतार म एकछिन वस्तु दिएर साह्रै गरेर आएको होइन अब यो गर्न त गर्नुपर्ने हो नगरपालिका कति नाली र बेस चाहिए नि यसै गरी ल पखाला तिमी पनि पखाला अलिअलि यसो चोख पानी ल दियो पूजा गर अनि कलश पूजा गर अनि शिलामा पूजा गर ये दोनों तो नाइस सिंगेर चाहिँ यसलाई
छोइदियो यता एउटा सिङ सबैजना त्यही फरक यो पनि चलाइदियो एक ठाउँ राखिहाल्छु रुमालमा एउटा ठिको अब त्यहाँ पोको पारेर किनेर राख्ने त्यहीँ छोडिदिनु अब खाने त्यो फलफुली उखाएर अब यो पहेँलो रुमालमा होइन त्यसमा मिलेन भएन आफ्नो जाने सबै भएन माया रहेछ र त भर रहेछ नि अङ्गालो पनि त घर रहेछ नि माया रहेछ र त भर रहेछ नि अङ्गालो पनि त घर रहेछ नि कहिले माया शीत झै कहिले घाम झै रहेछ र त डर रहेछ नि माया रहेछ र त भर रहेछ नि अङ्गालो पनि त घर रहेछ नि माया रहेछ र त भर रहेछ नि अङ्गालो पनि त घर रहेछ नि कहिले माया शीत झै कहिले घाम झै रहेछ र त डर रहेछ नि माया रहेछ र त भर रहेछ नि अङ्गालो पनि त घर रहेछ नि तिमी आकाश भए पछि त छिते झल्किन्छ नि उज्यालो दिन ढले पछि मात्र तारा चम्किन्छ नि धरती तिमी आकाश भए पछि त छिती छल्किन्छ नि उज्यालो दिन ढले पछि बल्ल तारा चम्किन्छ नि कहिले माया खोला झै बग्दो रहेछ कहिले बगड्दैछ नि माया रहेछ र त भर रहेछ नि अङ्गालो पनि त घर रहेछ नि कहिले माया शीत झै कहिले घाम झै रहेछ र त डर रहेछ नि माया रहेछ र त भर रहेछ नि अङ्गालो पनि त घर रहेछ नि
टाढा रंगायो तिम्रो मायाले थियो जब जिन्दगी सबैतिर फीका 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 यहाँ फीका लाग्छ मलाई फीका फीका यहाँ फीका लाग्छ मलाई तिमी बाहेक सबै कुरा यहाँ फीका लाग्छ मलाई तिमी बाहेक सबै कुरा यहाँ फीका लाग्छ मलाई नदेख्दा तिमलाई एकैछिन दिन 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 गन्दै बित्छ मेरो दिन नदेख्दा तिमीलाई एकैछिन बाँधन माया मलाई अँगालन नगरी टाढा मलाई सम्हालन फीका फीका यहाँ फीका लाग्छ मलाई फीका फीका यहाँ फीका लाग्छ मलाई तिमी बाहेक सबै कुरा यहाँ फीका लाग्छ मलाई तिमी बाहेक सबै कुरा यहाँ फीका लाग्छ मलाई याद आउँछ किन हो साँचेको माया कसलाई हो छिनछिनमै याद आउँछ किन हो साँचेको माया तिमीलाई हो पाएर तिम्रो साथ सधैँमा सहारा तिम्रै बनाऊ यो जीवनमा फीका फीका यहाँ फीका लाग्छ मलाई फीका फीका यहाँ फीका लाग्छ मलाई तिमी बाहेक सबै कुरा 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 यहाँ फीका लाग्छ मलाई सपक्क पारी पछौरी मलमलको फुल बुट्टे सारी सपक्क पारी पछौरी मलमलको कौशीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो कौशीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो कान्छाको केश फिजारिएछ काइयोले चट्ट मिलाइदेऊ कि रेशमी चुल्ठो ओढे
कान्छाको केश फिजारिएछ काइयोले चट्ट मिलाइदेऊ कि रेशमी चुल्ठो ओडेर घुम्टो रेशमी चुल्ठो ओडेर घुम्टो मोहनी रङमा भुलाइदेऊ कि मोहनी रङमा भुलाइदेऊ कि जाई फुलिसक्यो जुई फुलिसक्यो चमेली फुल्दैछ जाई फुलिसक्यो जुई फुलिसक्यो चमेली फुल्दैछ किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दैछ किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दैछ कान्छाको केश फिजारिएछ काइयोले चट्ट मिलाइदेऊ कि रेशमी चुल्ठो ओडेर घुम्टो रेशमी चुल्ठो ओडेर घुम्टो मोहनी रङमा भुलाइदेऊ कि मोहनी रङमा भुलाइदेऊ कि कान्छाको केश फिजारिएछ काइयोले चट्ट मिलाइदेऊ कि रेशमी चुल्ठो ओडेर घुम्टो रेशमी चुल्ठो ओडेर घुम्टो मोहनी रङमा भुलाइदेऊ कि मोहनी रङमा भुलाइदेऊ कि मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन मुटु मुटु साट्न पाए सँगै सुनी काट्न पाए कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन हो तिम्रो मुटु बनो तिम्रो धडकन बनो तिम्रो सास बनो माया खास बनो तिम्रो मुटु बनो तिम्रो धडकन बनो तिम्रो सास बनो माया खास बनो तिमी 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 तिमीमै छ मेरो हर खुसी तिमी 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 नै हो मेरो जिन्दगी मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो
जस्तै तिमी मानै बस्दैछ यो मन मुटु मुटु साट्न पाए सँगै सुनि काट्न पाए कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ छड्के किस गर्नु माया मनै लोभ्याउँछ हो हो गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ छड्के किसो गर्नु माया मनै लोभ्याउँछ नजर नलागोस् कसैको मेरो मायालाई यो जुनी काटिदिउँला हेरी तिमीलाई यो जुनी मात्रको के कुरा सयौँ तिमीलाई हो हो सजाउनु हल्का लजाउँदै सुन त इसाराले बोलाउनु आँखा झुकाउँदै सधैँभरि तिम्रै वरिपरि रही काटोस् मेरो जीवन तिमीलाई हेरी तिम्रै कुरा गरी थामिँदैन यो मन नजर नलागोस् कसैको मेरी मायालाई यो जुनी काटिदिउँला हेरी तिमीलाई यो जुनी मात्रको के कुरा सयौँ तिमीलाई हो हो आवाजको जादु छुट्टै भो जो बल्ले पिरातीको कथा लेख्ने भो आँखाको गहिराईमा माया जुन तारा साँचेर यो मनै तिम्रो भो जुन तारा साँचेर यो मनै तिम्रो भो धरती आकाश भागेर यो मनै
हो